इस्वी 6औं शताब्दीमा लिच्छवीकालीन राजा अंशुवर्माले प्रयाग दर्शनबाट फर्किनु भएपछि बनाउनु भएको भनिएको बटुक भैरवको मन्दिर लगन खेलको अशोक स्तूपको पूर्वतर्फ अवस्थित रहेको छ। बटुक अर्थात् सानो बच्चा हुने हुँदा भैरवको बाल रूप भनेर पनि मानिन्छ। एक तले यस मन्दिरमा कुनै पनि मूर्ति भने छैन। 3वटा ढुङ्गाहरू राखिएको मध्ये बीचमा रहेको ठूलो ढुङ्गालाई बटुक भैरवको रूपमा मानिन्छ। कुनै पनि संकट वा विपत्ति आइपरे बटुक भैरवलाई दर्शन गरे सम्पूर्ण दुःखबाट छुटकारा पाइने विश्वास गरिन्छ। किम्वदन्ती अनुसार बटुक भैरव रिसाउनु भएर बिरालोको रूप धारण गरे